हेलो अनि गुड मर्निङ. अहिले चाहिँ म ठ्याक्कै गोर्खाको बजार जाने चोकमा छु. यो चाहिँ चोक हो, यहाँदेखि माथिको अनि गोर्खा बस पार्क पुग्छु. अनि त्यसपछि अब गोर्खा दरबार, गोर्खाको म्युजियम जाने बाटो, भीमसेन पार्क जाने बाटो यही नै हो. अनि सधैँ जस्तै म ट्रेकिङ नै आएको थिएँ र ट्रेकिङ आउँदाखेरि म गोर्खा आएर एक्स्ट्रा के गरौँ भन्दा गोर्खा आएर साइट सिनको लागि चाहिँ हाइकिङ एज अ हाइकिङ हाइकरहरूको लागि के गर्ने त भन्दाखेरि बिहानको मर्निङ वाकको भिडियो चाहिरहेको थियो. अनि हाम्रो सङ्गमसँग चाहिँ अनि मैले सोधेर उहाँले हाम्रो हाइकिङ ग्रुप छ भन्नुभयो अनि त्यसको लागि चाहिँ एउटा काम गरौँ भनेर. हेलो, नमस्ते, गुड मर्निङ. गोर्खा आइसके पछाडि अब सबैजना आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, फेरि सुत्नुहुन्छ. उठिसकेपछि फेरि आफ्नो दैनिक दिनचर्यालाई चुस्त दुरुस्त पार्नको लागि र स्वास्थ्यको लागि पनि एउटा हिँडाइलाई अपरिहार्य मानिन्छ. सो त्यो कारणले गर्दाखेरि यो चोकबाट हामी चाहिँ एउटा हाइकिङ ट्रायलहरू गोर्खामा धेरै नै रहेको छ र कति आवरको हिँड्ने भन्ने हुन्छ. जसरी हामी यहाँ चोकबाट चाहिँ सिधै सिडी सिडी हुँदै माथि दरबारसम्म पुग्न सक्छौँ, जसलाई हामी आधी घन्टा जति लाग्छ. अनि यताबाट जुन छत्रे ढुङ्गा छ, छत्रे ढुङ्गाबाट अनि माथि भ्यू टावर हुँदै त्यसपछि हटिया हुँदै ठ्याक्कै यो भैरव को मन्दिरसँग निस्केर फेरि दरबारमा निस्किने ट्रायल हुन्छ. त्यो चाहिँ लगभग 1.5 आवरको हुन्छ. अनि फेरि अब जो बुढाबुढी हुनुहुन्छ, अलिकति खुट्टाले साथ दिँदैन र उहाँहरूलाई चाहिँ सजिलो खालको रुटहरू छ भने चाहिँ यो हामीले यो चोकबाटै उता यो बिबी चोक, बिबी चोक हुँदै उता धारापानी, धारापानी हुँदै चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कबाट अलिकति माथि हुँदै सदी पिपल, सदी पिपलबाट फेरि अर्को माथि जाने खालको हुन्छ बाटो. त्यो उपल्लोकोट निस्किने बाटो छ, त्यो उपल्लोकोट निस्किने बाटोबाट गणेश मन्दिर, गणेशथान, गणेशथानबाट हेलिप्याड हुँदै माथि फेरि दरबारसँग पुग्ने खालको चाहिँ हुन्छ. तर आज चाहिँ हामी चाहिँ सर्टको लागि, सर्ट पनि होस् र अलिकति हामी धेरै माथिसम्म गएर आएको कारणले, अलिक थकिदो भएको कारणले गर्दाखेरि आज चाहिँ सर्ट हाइकिङ मात्रै गर्ने गर्छौँ. जसको लागि चाहिँ हामी यो चोकबाट चाहिँ यहाँको सिडी सिडी उक्लदै हामी दरबारसम्म उक्लिनेछौँ. धन्यवाद. हामी जाँदैछौँ आज गोर्खाको एकदमै सर्ट हाइकिङ, जुन तपाईँहरूलाई पनि फाइदा हुनसक्छ होइन. यहाँ आएपछि जो हाइक लभर हुनुहुन्छ, जसलाई हिँड्न मनपर्छ, उहाँहरूको लागि चाहिँ स्पेसली गोर्खा आउँदाको लागि यो भिडियो. सो हेयर वी गो, अब हामी हिँड्ने है त. यो तपचोकबाट आइसकेपछि राइट साइडमा तपाईँले स्ट्रेट भएको बाटो देख्नुहुन्छ, त्यो बाटोबाट अप लाग्नुपर्छ है. यो चाहिँ तिन धारा चोक. यो बिगुल फुकेको होइन, तल चाहिँ के हुँदैछ अरे? यो चाहिँ साई नेपाली सेना भनौँ कि के भनौँ होइन, उहाँहरूबाट चाहिँ राष्ट्र निर्माताको लागि सिपास बडा महाराज धिरा सरकार पृथ्वीनारायण शाहको स्ट्याचु अगाडि चाहिँ उहाँहरूले सलामी अर्पण गर्दै हुनुहुन्छ बिगुल फुकेर, जो चाहिँ लाइभ हुन्छ. अनि यो हाम्रो माथि दरबारबाट चाहिँ बिगुल फुक्छ, त्यो बिगुल चाहिँ यहाँ आएर ठोकिन्छ र बिगुल अनुसारै उहाँहरूले सलामी अर्पण गर्नुहुन्छ राष्ट्र निर्माताको लागि. र यो बिगुल फुक्ने र यो सलामी दिने कार्य चाहिँ हरेक दिन बिहानको सूर्योदय, ठ्याक्कै सूर्योदयमा र सूर्य अस्तमा दिनको दुईपटक गर्ने गरिन्छ सोही ठाउँमा. सो अहिले चाहिँ हामी यहाँ दो बाटो भन्छ, दुईवटा बाटो भएकोलाई होइन, यहाँ दुईवटा बाटो ठुच्चेको छ र हामी यहाँदेखि लेफ्ट जान्छौँ र किन भनेर हाम्रो सङ्गमले भन्नुहुन्छ. एउटा हामी लेफ्ट जानु कारण चाहिँ हाम्रो सिधै चाहिँ गोरखनाथ बाबा र हाम्रो गोरखकाली माताको मन्दिर अथवा पिन्दान शाहको चाहिँ राज्यभूषण गर्नुभएको ठाउँ दरबारमा पुग्छौँ र यताबाट जाँदाखेरि लेफ्ट जाँदाखेरि हामी चाहिँ श्री गणेशस्थानमा पुग्छौँ र हामी यता जानुको आजको मूल कारण चाहिँ कुनै पनि देवी देवताको पूजा आदा गर्नुभन्दा अगाडि पहिला गणेशको पूजा गर्नु भन्नुहुन्छ. सो त्यो कारणले गर्दाखेरि हामी गणेशस्थान चाहिँ प्रस्थान गर्दैछौँ र यहाँबाट चाहिँ विश्वनगरसी जीको इतिहास अलिक राखिएको छ, विश्वनगरसीको मूर्ति राखिएको छ तल. विश्वनगरसीको यो टोल नै होला सायद पुरानो प्राचीन कालको, अनि त्यसको पनि छुट्टै इतिहास रहेको पाइन्छ.
देश निर्माण को लागि र हामी यहाँबाट चाहिँ अब धन्यवाद नमस्ते अङ्कल वक हिँडेको कि प्यास लाग्यो धन्यवाद कुन रे अहिले चाहिँ हामी गणेश स्थानमा आइपुगेका छौँ र यो चाहिँ एकदमै पुरानो गणेश मन्दिर अनि यहाँ अरू दिदीहरू पनि एक्सर्साइज गर्दै हुनुहुन्छ मर्निङ वाक हो कि तपाईँहरूको एक्सर्साइज मर्निङ वाकमा एक्सर्साइज हो केही हो एकछिन ल म भगवान्लाई डुगिहाल्छु तपाईँहरू चाहिँ कतादेखि आउनुभएको मैले त सुनेन साथी ए किन लाजाको त म नि बोल्नु न ए हो चाहिँ हाम्रो सङ्गमको स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू चाहिँ लाइक हेल्दी हुनको लागि आउनुभएको कि यतिकै फ्रेस हुनलाई फ्रेस हुनलाई सधैँ आइराख्नुहुन्छ हाम्रो ए डे फर्स्ट हो ओके बाटो चाहिँ एकदम राम्रो रहेछ तपाईँहरूको म चाहिँ वाकको मर्निङ वाक गोर्खाहरू चाहिँ के गर्ने भनेर होइन एउटा हामी जस्तो घुम्न आउने मान्छेहरूको लागि चाहिँ एउटा ट्रेल देखाउँदै थिएँ कि जस्तो म काठमाडौँ मेरो घुमन्ते केटी ट्राभल इज या अनि तपाईँहरूको गोर्खा आएपछि त हामी के गर्ने बिहान बुढी सुत्ने कि बिहान उठेर वाकमा जाने भनेर अनि खुसी लाग्यो तपाईँहरूलाई पनि भेटेर केही भन्नु छ तपाईँहरू हाम्रो जस्तो यङ जेनेरेसन हुन्छ नि जो घरमा बसेर मोबाइल चलाउनुहुन्छ उहाँहरूको लागि बिहानको टाइम होइन म तपाईँलाई केही भन्नु छ जस्तो तपाईँहरूको फर्स्ट डे हो आज डेली कन्टिन्यू गर्नुहोस् हस् तिमी मर्निङ वाक गएको हो कहाँको हो तिम्रो तिम्रो घर गोर्खा हो आऊ जम्मा आऊ आऊ यहाँ चाहिँ हाम्रो दाइहरू पुरा एक्सर्साइज गर्दै हुनुहुँदो रहेछ हेलिप्याडमा उहाँहरू लङ रुट आउनुभयो जुन हाम्रो सङ्गमले भन्नुभएको थियो लङ बाटो हामी चाहिँ एकदम सर्टकट बाटो आएको हो हजुर नमस्ते गुड मर्निङ गोर्खा हाम्रो गोर्खालाई चाहिँ एकदमै हाइकिङ गर्नुपर्छ भनेर बिहान बिहान उठ्ने टिम रे उहाँहरूको चाहिँ सबैजनाको उहाँहरूको आफ्नै टिम रहेछ हामी फेरि अहिले नेक्स्ट हेलिप्याडमा छौँ 100 मिटरको डिस्टेन्समा यो पहिलो हेलिप्याड होला जहाँ कि त्यही हेलिप्याड छ फेरि अर्को हेलिप्याड छ यो हाम्रो चाहिँ कस्तो छ भने राजाको ल्यान्डिङ यहाँ हुने रानीको ल्यान्डिङ त्यहाँ हुने भन्ने छ र एकैचोटि सवार नगर्ने र दुईवटा तल रानीको लागि र माथि राजाको लागि भन्ने छ यो चाहिँ नेक्स्ट हेलिप्याड हो अनि नजिकै यो रहेको छ हाम्रो यो प्राचीन सभ्यता झल्किने श्री पाँच बडा महाराजा सरकारको यो दरबार जुन उहाँको कुल पूजा गर्ने ठाउँ गोरखकाली माताको मन्दिर रहेको छ सँगसँगै उहाँको राज दरबार पनि रहेको छ र त्यो सँगसँगै गोर्खालाई चिनाउने महत्त्वपूर्ण अङ्गको रूपमा लिएको गोरक्ष गोरखनाथ बाबाको प्रकट हुनुभएको केप जुन गुफा पनि यही सोही स्थानमा रहेको छ जसको कारणले श्री पाँच बडा महाराज सरकारलाई चाहिँ यो वरदान पाएको भन्ने किंवदन्ती रहेको छ जाउँ अहिले चाहिँ हामी पृथ्वीनारायण शाहको गोर्खाको दरबार प्रवेश गर्दैछौँ यहाँ चाहिँ रिनोभेट हुँदैछ अहिले जुन अर्थक्वेकको बेलामा त्यो सबै संरचनाहरू भत्केको थियो र त्यसलाई चाहिँ अहिले बनाउँदै हुनुहुन्छ धेरै वर्ष भयो स्टिल बन्दै रहेछ यो चाहिँ हाम्रो चाहिँ राजाहरूको चाहिँ कु पूजा गर्ने ठाउँ हामीले चाहिँ गोरखाली माता पनि भन्ने गर्छौँ र विशेष पूजा लाग्ने ठाउँ हो यहाँ बिहा बलि पनि चढ्ने गर्छ उतापट्टि चाहिँ हाम्रो यो श्री पाँच बडा महाराजा सरकारको चाहिँ पुरानो दरबार छ पछाडिपट्टि यो उहाँहरूको कुल पूजा गर्ने ठाउँ हो प्लिज
यो जुन तल चार कोठे आकारमा देखेको चाहिँ तलको गोर्खा बजारको म्युजियम अनि अहिले चाहिँ हामी तल्लो दरबार पनि भन्ने गर्छ रे र अहिले चाहिँ हामी छौ पृथ्वीनारायण शाहको मेन दरबार गोर्खा दरबारमाथि यहाँबाट चाहिँ मजाले देख्दो रहेछ तर त्यस्तो धेरै पनि देखेको छैन किनभने वेदर एकदम राम्रो छैन एकदम क्लाउडी छ यहाँदेखि तल चाहिँ गोरख गुफा छ तर गुफाभित्र चाहिँ हामीले भिडियो फोटो लिन पाउँदैन अनि गुफा रहेको छ यता अहिले हामी रहेको छौँ यो गोर्खा दरबारमा गोर्खा दरबारसँगै तल रहेको छ यो हाम्रो गोरख गुफा भन्ने पनि गरेको छ जहाँ चाहिँ गोरखनाथ बाबा चाहिँ प्रकट हुनुभएको ठाउँ हो र किंवदन्ती अनुसार के छ भने पृथ्वीनारायण शाह सानोको बेलामा चाहिँ खेल्दै आउँदै क्रममा हामीले जुन सुने बच्चादेखि सुन्दै आएको कुरा खेल्दै आउँदै गर्दै क्रममा चाहिँ गोरखनाथ बाबा प्रकट हुनुभयो र उहाँले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ हात थाप्नु हुनुभयो र हात थाप्ने क्रममा चाहिँ उहाँले चाहिँ बान्ता गर्नुभयो र बान्ता गर्दाखेरिमा दही नै दही थियो भन्ने कुरा हामी सुन्नुमा आउने गर्छ र त्यो चाहिँ खानलाई जुन उहाँले प्रसाद ग्रहण गर्नलाई चाहिँ उहाँले भन्नुभयो र उहाँ पृथ्वीनारायण शाहले मान्नु भएन र उहाँले फालिदिनुभयो र त्यो बेलादेखि नै उहाँले के भन्नुभयो भने बालक यो तिमीले खाएको भए तिमीले बोलेको राज्यहरू तिम्रो हुन्थ्यो अब तिमीले त्यो फाल्यो र तिमीले त्यो टेक्यौ जहाँ जहाँ तिमीले टेक्छौ त्यो टेक्ने त्यही तिम्रो राज्य रहँ हुनेछ भनेर उहाँले वर दिनुभएको थियो त्यो किंवदन्ती रहेको पाइन्छ जुन चाहिँ गोर्खा बाबा प्रकट हुनुभएको गोर्खालाई चिनाउने एउटा प्रमुख अभिन्न अङ्गको रूपमा पनि लिइन्छ गोरखनाथ बाबा जो चाहिँ प्रकट चाहिँ यही सोही स्थानमा हुनुभएको थियो गोरखनाथ दरबार गोर्खा दरबारसँगै यहाँ छ अहिले जो उहाँ चाहिँ गोरखनाथ बाबाले चाहिँ यहाँको बाबाहरूले भन्नुभयो जस्तै उहाँको प्रकार उहाँको खानेकुरा चाहिँ यस्तो हेल्दी थियो जुन त्यो अहिले हामी उहाँको त्यो प्रसादलाई हामी रोट भन्ने गर्छौँ त्यो रोट चाहिँ धेरैवटामा धेरै अरू ठाउँमा पनि पाइन्छ पाउन चाहिँ तर गोर्खाको रोटलाई विशेष रूपमा लिने गरिन्छ जो यहाँ बन्ने गरिन्छ जसमा चाहिँ घिउ अनि त्यसपछि गएर यो पिठोहरू भयो होइन त्यसमा चाहिँ विभिन्न किसिमको चाहिँ मसलाहरू राखेर चाहिँ एक किसिमको रोटहरू प्रसादहरू बनाइन्छ उहाँको खानेकुरा नै त्यही नै थियो अरे पहिला चाहिँ सो त्यो अहिलेसम्म हाम्रो यो दरबारमा हाम्रो यो गोरखनाथ केवमा र यो परिषदमा चाहिँ त्यसको प्रसादको रूपमा चाहिँ त्यो रोड चाहिँ एकदमै प्रख्यात रहेको पाइन्छ खैरो तिमी पनि दरबार आएको हो तिमी पनि मर्निङ वाक आएको हो ए ल ठिक छ गुड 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 ल है सङ्गम दाईसँग इन्टरभ्यू लिने ल ल भयो जाऊ त सङ्गम दाइसिम ल यहाँ अब यो पुरा पूजा गरिसकेपछि के हुन्छ भनिदिनुहोस् न त अब हाम्रो यहाँ चाहिँ अब माथि गोरखनाथ बाबा पशुपति मन्दिर त्यसपछि गएर माथि अब गोरख कालिका होइन सम्पूर्ण मठ मन्दिरहरूको माथि सबै ठाउँमा पूजा गरिसकेपछि कहीँ कतै साना छिटफुटहरू छुटेको छ भने यहाँनिर रहेको छ हाम्रो ग्रह तल्लो भेगमा चाहिँ यो 33 कोटी जुन मूर्ति रहेको छ 33 कोटी भगवान्को प्रतिमूर्ति रहेको छ त्यो प्रतिमूर्तिमा आएर तपाईँले पूजा गर्नुभयो भने भित्र छुटेका सम्पूर्ण भगवान्हरूलाई सम्बोधन हुनेछ र यहाँ रहेको छ हाम्रो सरस्वती माता जो विद्या र सङ्गीतको चाहिँ सङ्गीतको पनि हुने होइन सरस्वतीको अनि जुन वीणा बोक्ने खालको उहाँको चाहिँ यो प्रतिमूर्ति रहेको छ यो चाहिँ विशेष गरी हाम्रो सरस्वती पूजाको बेलामा र हाम्रो यो विद्यार्थी भाइ बहिनीहरू र सङ्गीत पारखीहरूको लागि चाहिँ उच्चम उद्गम मूर्ति रहेको पाइन्छ सम्मान गर्न सक्छु अब हामी लाग्छौँ सिद्ध पाइला सिद्ध पाइला चाहिँ अब धेरै मान्छेले सीता पाइला पनि भन्ने गरिन्छ खासमा यो सिद्ध पाइला हो अनि त्यहाँ सिद्ध पाइला माथि नै गरेर देखाउँछु है त म है त्यसको बारेमा यो सिद्ध पाइला चाहिँ चण्डी थान पत्र भएर पनि पल्लोकोट जाने बाटोमा अन्तर्गत पर्छ होइन अब यो सिद्ध पाइला चाहिँ त्यहाँ पुगेपछि सिद्ध भइन्छ भन्ने कुरा छ र त्यहाँनिर एउटा पाइला पनि म देखाउँछु अहिले त्यहाँ र त्यसमाथि पनि हाम्रो एउटा चण्डी थान छ अनि वज्र भैरव र उपल्लो कोट धेरै किसिमको कोटहरू छ मैले हिजो पनि जानकारी गराएको थिएँ 22-24 राज्यहरू हुँदै गर्दाखेरि विभिन्न किसिमको कोटहरू र विभिन्न जातीय सम्प्रदायहरूले राज्य गरेको ठाउँहरूमा कोटहरू रहेको छ यसमाथि चाहिँ उपल्लो कोट छ भने तल्लो कोट चाहिँ यसभन्दा अलिक तल रहेको पाइन्छ भने यहाँबाट हामी वज्र भैरव एकदम शक्ति को पीठ पनि भन्ने गरिन्छ सकेसम्म हामी त्यहाँ पनि पुग्ने प्रयत्न गर्छौँ अनि त्यो वज्र भैरवमा चाहिँ तपाईँको पृथ्वीनारायण शाहको पालामा अथवा धेरै त्यो लडाइँ लड्ने बेलामा चाहिँ 8 ठाउँको वज्रहरू ल्याएर त्यहाँ जम्मा पारेर त्यसबाट शक्तिहरू निकालेर चाहिँ त्यहाँबाट चाहिँ वज्र हान्ने गर्ने भएर चाहिँ वज्र भैरव मन्दिर भएको एकदमै शक्तिशाली पीठ रहेको छ वज्र भैरव हामी त्यहाँ पनि पुग्ने गर्छौँ यो चाहिँ सिद्ध गुफा
उताबाट आउने ठाउँमा चाहिँ ठुलो रहेछ नि यो चाहिँ चण्डीथान यहाँ चाहिँ विशेष गरेर मगर जातिहरूले चाहिँ पूजा गर्नुहुन्छ अरे है मलाई हाम्रो सङ्गमजीले भन्नुभएको नमस्ते मेडिटेसन यो ठाउँलाई चाहिँ के भन्छ यो ठाउँलाई सिद्ध पाइला भन्ने गरिन्छ तपाईँले यहाँ पाइला सिद्ध पछि सिद्ध यो सिद्ध पाइला पनि देख्न सक्नुहुन्छ अब अहिले आधी त गइसकेको छ अहिले माघे नै छ यो सिद्ध पाइला हो होइन दाजु हामी सानो हुँदाखेरिमा यसरी हामी नमस्ते गर्थ्यौँ अगाडि फर्केर होइन अनि यहाँबाट हामी सातचोटि घुम्थ्यौँ आँखा चिम्लेर यसरी होइन वान एक भनौँ होइन दुई तिन चार पाँच लगभग सात होइन कति यो भयो भने के हुन्छ रिङ्गर लायो अनि खास यहाँ गएर होइन यहाँबाट त्यो घुमेर हेऱ्यो बिचमा गएर यहाँ पऱ्यो भने चाहिँ मलाई इच्छा लाग्छ सब पुग्छ भन्छ ल आइम ट्राइङ लाइक त्यो नगर भनेको थिएँ त्यो भएर मैले किन चक्कर लाग्यो यसरी घुम्दा कुरा गर्न पऱ्यो तिन बिस्तार रेस्ट गर्दै गर न भगवान् मलाई शक्ति देऊ अघि चाहिँ चिट गर्ने होला फेरि प्रमिस गरेको थिएँ नि आज पाँच भएन छ सात मागेको छैन तर आइम जस्ट ट्राइङ दामी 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 मागि हाल पाएको कुरा मागि हाल्नुपर्छ भगवान् त्यही मन पनि भन्नुभएको छ कहाँ सुनेर त्यही त आउँछ मलाई त त्यही त चाहियो